पढेस्टाइन बाबुस मन्त्री भएदेखि वरिपरि सेक्युरिटी हुन्थ्यो एक्लै छु धेरै वर्ष पहिला एकजना ठुला विद्वानले भनेका थिए दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो यो दुनियाँको बारेमा प्रचुर व्याख्याहरू भए तर यो दुनियाँ बदलिएन भरिया झन् ठुलो भारी बोक्नेको भारीको खिचाइमा पर्यो कामदार झन् ठुलो कामदारको भागी हुनुपर्ने भयो पसिना झन् बढी बगे बरु यी सडकका मान्छे बेचेर जाने मानिसहरू अरबपति भए होला तर ती मानिसहरूको दिन कहिले पनि आएन ती मानिसहरूको दिन कहिले आउने कसरी आउने यो आजको प्रश्न हो मानिसहरूले ज्यान दिए बलिदान दिए शहीदहरू भए तर शहीदले माग्नुपर्ने शहीद बनाउनेहरूले फुली लाएर हिँड्ने बाफ्रे लोकतन्त्र क्या खतरा लोकतन्त्र आयो हाम्रो देशमा है कहिलेका आश्चर्य जस्तो लाग्छ मलाई जो मान्छे मानको सबभन्दा माथिल्लो श्रेणीमा हुनुपर्ने ती मानिसहरू आज पनि प्रताडित भए तिनीहरू अहिले पनि भिख मागेर हिँड्छन् जो मानिसहरू त्यो बाग बजारमा खाली खुट्टा हिँड्नुपर्ने थियो आज तिनीहरू सुनको बुट लगाएर हिँड्छन् म छक्क पर्छु गाँठे यो कसरी भयो यो किन भयो यसलाई फेरि कहिल्यै नदोहोरिने गरी कसरी पट्टाक्षेप गरिदिने आजको प्रश्न यो हो आफ्नै मान्छे मात्रै मञ्चमा आउने आफ्नै स्वास्नीलाई मन्त्री बनाउने आफ्नै बुहारीलाई मन्त्री बनाउने हैत्तेरी लोकतन्त्र कस्तो गाँठे हो निर्मला पन्तको अपराधीमाथि कारवाही भएन भनिन्छ कसरी कारवाही हुन्छ कारवाही गर्ने मान्छे त्यहाँ पुगेकै छैन देशको प्रधानमन्त्रीले देशको प्रहरीको प्रमुखलाई बोलाएर यो के भएको बाबु भनेर सोध्न सक्दैन कसरी कारवाही हुन्छ निर्मलाको कुराको बारेमा त हाउसमा जनताका प्रतिनिधि भएर गएका महिला दिदीबहिनीहरूले नै के भने भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि षड्यन्त्र गरेको नाटकको प्रचारबाजी हो त्यसो भने निर्मलाको हत्या भएको छैन त्यहाँ निर्मलाको हत्या चाहिँ हत्या हुँदैन निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन तिमीलाई बलात्कार गर्यो भने मात्रै बलात्कार हुने हो के गर्दा बलात्कार हुन्छ कसका छोरी बलात्कार भयो भने बलात्कृत भयो भने त्यो बलात्कार हुन्छ सामाजिक न्यायमा तेरो मेरो भन्ने कुरा हुँदैन लोकतन्त्रमा योग्यता क्रमको कुरा हुन्छ लोकतन्त्रमा भएका सबै विधि व्यवहारहरू पारदर्शी हुनुपर्छ 5 अरबको पानी व्यापार हुँदो रहेछ काठमाडौँमा 5 अरबको त्यही 5 अरब पानीको व्यवसायको लागि मेलम्चीमाथि यत्रो घात भएको छ नेपालको इतिहासमा यति ठुलो राष्ट्रघात मैले भएको देखेकै थिएन तर मान्छे एक शब्द पनि बोल्दैन किन मान्छेहरू आज बोलिराखेका छैनन् किन उनीहरूको आवाज आज बन्द भइराखेको छ प्रतिनिधिहरू सुतेर बस्छन् प्रधानमन्त्री उखान तुक्कामा व्यस्त छन् सञ्चार मन्त्रीले बोल्यो कि बोल्यो हुन्छ हामीहरू लाचार छौँ के भइरहेछ भाइ यो देशमा यो कहिलेसम्म हामीले सहनुपर्ने हो आजको प्रश्न यही हो 72 लाख जति युवाहरू आज देशभन्दा बाहिर छन् उनीहरूको लागि यो देशमा भाग्य भएन उनीहरूको लागि यो देशमा अवसर भएन उनीहरूलाई यो देशमा उपचार भएन नेताले अय्या भन्न पाएको छैन सिङ्गापुरले नपुगेर अमेरिका हानिन्छन् वीर हस्पिटलमा न त एउटा रुई छ न त एउटा सुई छ डाक्टरहरू त्यहाँ लिखा मारेर बस्छन् गोविन्द केसीहरू रोएर हिँड्छन् के भएको भाइ यो देशमा बोलु बोलीमाथि नै प्रतिबन्ध एउटा जाबो फुचे केटाले गीत गाएको लुट्न कान्छ लुट त्यसले देशै छोड्नुपर्ने अवस्था आएपछि त्यो लोकतन्त्र भनेको मैले यो पनि बुझिनँ बोल्न पनि नपाइने कस्तो लोकतन्त्र हो गाँठे कहाँबाट आएको लोकतन्त्र हो यो भारतको राष्ट्रपतिले जसरी बोल्छन् यहाँको राष्ट्रपतिले पनि त्यसरी नै बोल्नुपर्छ भन्छन् फेरि के भएको होला यस्तो हाम्रो आफ्नो भाषा छैन हाम्रो आफ्नो मौलिक संस्कृति छैन हाम्रो आफ्नो मौलिक धर्म छैन केही छैन हाम्रो संसारको सबभन्दा पुरानो देशमध्ये एक हो नेपाल यो कारणले आज हामी गरिब भएका छौँ हाम्रो भाग काटेर यिनैले खाएको हुनाले आज हामी भोको रहेका छौँ यिनका छोराछोरीले मस्ती गरेको हुनाले यिनका छोरा एउटा होइन दुईवटा होइन तिनवटा होइन जति छन् त्यति उनीहरू मालामाल छन् त्यही कारण हाम्रा भाइ दाजुहरू मलेसियामा भाँडा माझ्छन् हाम्रा दाजुभाइहरू इराकमा काटिन्छन् अफगानिस्तानमा काटिन्छन् दिदीबहिनीहरू केन्यामा गएर नाच्नुहुन्छ
के कारणले आजको दिन आयो एउटा सडक बन्न नसक्ने एउटा गाडीको सिन्डिकेट हटाउन नसक्ने टुडी खेल कसै अरूले क्याप्चर गरिसक्दाखेरि हाम्रो नगरपालिकाले थाहा पाउने है टेरिका यस्तो पनि नगरपालिका हाती नै हुन् जसले भोट हालेको थियो त्यसलाई कतिचोटि उठ्ने नेपाली जनताले लोकतन्त्र भन्यो ती शहीद भयो जनयुद्ध भन्यो ती शहीद भयो नेता भन्यो ती हात काटेर दियो तर उनीहरू नाङ्गाको नाङ्गै ढुङ्गाको बुङ्गै भोकाको भोकाई यो के नियति हो नेपाल जनतामा